नमस्ते सबैजनालाई। आज विजयादशमीको उपलक्ष्यमा संसारभरि छरिरहनु भएका सम्पूर्ण नेपाली जगतमा चाहिँ सम्पूर्ण संसारको कुना कुनामा बस्ने ज जसले दसैँ मनाउनुहुन्छ उहाँहरूलाई चाहिँ हृदयदेखि नै म चाहिँ ह्याप्पी विजयादशमी र ह्याप्पी टिका भनेर भन्न चाहन्छु। छोरा मान्छेले गर्नुपर्छ अरे ल फुल पनि चढाइदेऊ फुल पनि चढाइदेऊ ऊ त्यो ऊ जमरा यो जमरा नि चढाइदेऊ सबै फुल चढाइदेऊ अर्को पनि चढाइदेऊ हो ल ल त्यो टाउकोमा राखिदियो हो हो त्यहाँ हो ल अब ऊ अक्षता लगाइदेऊ त टिका लगाइदेऊ त अलि धेरै टिका लगाइदेऊ ल बाबुले टिका पनि लगायो है यता यता पनि फर्केर काट उतापट हो ल यहाँ है यहाँ यहाँनिर काट्ने हो नि यहाँ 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 पहा म यो हटाउँछु पहिला ल यहाँ काट यहाँ उ त्यहाँ त होइन दुई हातले काट न दुई हातले काट न हाई टिच गरेर खोइ छिरा त त्यसरी होइन कि छम्मी हान न दुइटा हातले हो उठेर हानु भने उठेर हानु भन्दैछु उठेर हान ल छिर ल पछाडि चाकमा हान्न गयो अगाडि टाउकोमा हान भने ल छिर त्यसरी तिम्रो चक्कु खेलेर बसेर हातै काट्ने भयो मान्छेहरू त छ ल यसो गरेर ल बाबुले काटे है यो चाहिँ अब बाबुले काट्नु सक्यो त बाबुले काट्दे ल भयो ल अब त्यो उसमा थालमा हालेर लिएर जाने भित्र बाबु कति दुख्यो होला है यसलाई आइ भयो ल ल ल खसी काट्नुभन्दा चाहिँ यस्तो बनाएर खसी काट्नु भयो चाहिँ जाती हो बाबु ल टिपेर हाल त टाउको हो त्यो टाउको हो त्यो हो ल ल ल त्यही राख्यो पनि ल ल सबैलाई बाई बाई गर्दै ह्याप्पी दसैँ भन ह्याप्पी दसैँ भन ह्याप्पी दसैँ ह्याप्पी दसैँ दसैँ नमस्ते गर्दै फेरि ल आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो तरिकाले होइन हर्ष उल्लासका साथ चाहिँ दसैँ मनाउनु होला भनेर म अनुरोध गर्न चाहन्छु। म चाहिँ अब भुइँ छोड्न गइरहेको छु एकदमै पानी परिरहेको छ सो यसरी बस्न त सकिँदैन होइन हल्लाइदिनु मान्छे भएन कसले हल्लाइदिनु एकदम बस
चिसो छ यो उसमा के रे काब्रेमा के रे काप्के गाउँतिर चाहिँ रोटे पिङहरू खेल्छ होइन रोटे पिङ अनि लेङ्गे त्यो लामो लेङ्गे पिङहरू खेल्छ होइन यहाँ चाहिँ त्यस्तो हुँदैन यता सानो सानो पिङ बच्चाहरूले खेल्ने पिङ हो खासमा यो अछु मेरो जुन यो फेसबुक पेजमा जतिजनि मान्छेहरू जोडिनु भएको छ जति पनि नेपालीहरू जोडिनु भएको छ उहाँहरूलाई वान्स अगेन सब हृदयदेखि नै ह्याप्पी विजया दशमी सबैजनालाई ह्याप्पी टिका भनेर म चाहिँ विस गर्न चाहन्छु र तपाईँहरू चाहिँ के भन्छ अरे आफ्नो ठाउँबाट होइन आफ्नो तरिकाले सभ्य भव्य तरिकाले चाहिँ यो दसैँ मनाउनु हुनेछ भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु र आफ्नो रिलेटिभ र छरछिमेकको घरमा जानुभन्दा पनि तपाईँको घरमै बसेर होइन आफन्तहरूमा जो घरको परिवारहरू हुन्छ उहाँहरू मिलेर चाहिँ दसैँ मनाउनु होला अहिलेसम्म पनि कोरोना भाइरस चाहिँ अहिलेसम्म पनि तपाईँको यो सकिएको छैन देशमा सकिएको छैन र यसरी टाढा टाढा जानुभन्दा होइन कोरोना भाइरसको सङ्क्रमित हुनुभन्दा चाहिँ घरमै बसेर आफन्तहरूमा चाहिँ दसैँ मनाउनु होला जो जो भ्याली बाहिर जानुभएको छ काठमाडौँ बाहिर जानुभएको छ उहाँहरू पनि सतर्क भएर होइन यदि आफ्नो आफन्तमा जानै छ भने मास्क लगाएर चाहिँ तपाईँहरू चाहिँ टिका लगाउनु होला भनेर म यो भिडियो मार्फत अनुरोध गर्न चाहन्छु र साथै जुन जुन यो के भन्छ नि यो असत्य भनौँ न असत्य एकदमै यो हाम्रो देशमा भइरहन्छ नि सधैँ यो बलात्कारी यो अनि यो के भन्छ अरे यस्तो यो हत्या हिंसा यो ज जसले मान्छे यस्तो गर्छ होइन हत्याहरू गर्छ यस्तो किसिमको भनौँ न अब असत्यमाथि चाहिँ सत्यको विजय भएको दिन आज होइन आज चाहिँ एउटा हुन्छ नि एउटा हरेक मलाई चाहिँ के लाग्छ भने प्रत्येक महिलाहरू चाहिँ एउटा दुर्गा माता भएर निस्किनुपर्छ जस्तो लाग्छ के जो यो बलात्कार जस्तो यो रेप अनि त्यसपछि गऱ्यो हरेक किसिमको यो हिंसात्मक महिला हिंसात्मक कुराहरू निस्किरहेको छ होइन यो आतङ्क फैलिरहेको छ हाम्रो देशमा त्यसको लागि चाहिँ प्रत्येक महिलाहरू चाहिँ होइन दुर्गा माता जस्तो भएर निस्किनुपर्छ जस्तो लाग्छ मलाई र उहाँहरूले आफैले सेल्फ डिफेन्स गर्न सक्ने क्षमता चाहिँ प्रत्येक नेपाली महिलाहरूलाई चाहिँ दिउन् होइन दुर्गा माताले दिउन् भनेर म चाहिँ यो भिडियो मार्फत ह्याप्पी विजया दशमी भनेर भन्न चाहन्छु थ्याङ्क यू भेरी मच आफ्नो तरिकाले मनाउनु होला होइन दसैँ सभ्य भव्य तरिकाले मनाउनुहोस् तर अरूलाई देखाउने देखावटी यताउति होइन त्यस्तो तरिका भन्दा पनि आफ्नो आफ्नो तरिकाले होइन आफ्नो कुन वेमा आफूले पहिला मनाएर त्यही वेमा चाहिँ मनाउनु होला अरूलाई देखावटी समाजलाई देखाएर आफू त्यो भन्दा पनि आफ्नो तरिकाले मनाउनु होला भनेर म भन्न चाहन्छु थ्याङ्क यू भेरी मच